नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश किमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। निर्वाचन प्रणाली महँगो भएकोमा दलहरूको चिन्ता। पेसाकै बलमा टिकट बाँड्ने प्रवृत्तिले इमानदार राजनीतिज्ञहरू पाखा लाग्दै निर्वाचन आयोगको भूमिकाप्रति पनि उठ्यो प्रश्न। नागरिकता विधेयकलाई लिएर राष्ट्रिय सभामा किचलो। वैवाहिक अंगीकृतमा 7 वर्ष प्रावधान हटाइएकोमा विमति। विधेयकमा आशंका नगर्न गृहमन्त्रीको आग्रह। काठमाडौँ उपत्यकामा मोटरसाइकल चोरीको श्रृङ्खला बढ्दो। हराएका केही साधन पत्ता लागेपछि चोरको अत्तोपत्तो लागेन। कानुनी प्रक्रिया नै कमजोर भएको नागरिकको गुनासो। भारत सहित नेपालमा पनि कोरोना संक्रमणको दर हट्दै बढ्यो। आज एकै दिन 538 जनामा संक्रमण पुष्टि। नागरिकबाट हेल्थ क्राइम बढेको भन्दै स्वास्थ्य विज्ञहरू चिन्तित। र साफ अन्डर 20 च्याम्पियनसिपमा नेपालको शानदार सुरुवात। मालदिप्स 4-0 गोल अन्तरले पराजित। दोस्रो खेलमा बुधबार नेपालले श्रीलङ्काको सामना गर्ने। अब समाचार विस्तारमा। भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनमा उम्मेदवारको तामझाम र नेतृत्वलाई रिझाउन गरेको तिग्डममा करोडौं पैसा खर्च भयो, जसको लेखाजोखा कसैसँग छैन। मूलतः नेताहरूको पैसाकै बलमा टिकट बाँड्ने र पैसाकै बलमा चुनाव जितिन्छ भन्ने परिपाटीको विकासले निर्वाचन निल्नै नसक्ने गरी महँगिएको छ, जसलाई रोक्न भन्दा दोष थोपार्नतिर राजनीतिक नेतृत्व लागि परेको छ। एक रिपोर्ट। गाउँपालिकाको चुनावमा 10 करोड खर्च गरेर जितेको देखिए क्या ठाउँ-ठाउँमा। 10 करोड, बाफ्रे। एउटा गाउँपालिकाको अध्यक्ष 10 करोड खर्च गर्ने भनेपछि प्रदेश र सङ्घको चुनावमा त उनीहरूले 50औं करोड खर्च गर्ने भयो, अरबतिर जाने भयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चुनावमा 10 करोड खर्च गर्न कसले भन्यो? किनकि निर्वाचनमा 10 करोड खर्च हुने र खर्च नगरी चुनाव नजितिने भन्दै प्रचण्डले यो प्रणाली खराब रहेको दाबी गरे र यसलाई बदल्नुपर्ने उनको माग पनि छ। तर उनलाई चुनावमा करोडौं खर्च गर्न कसले भन्यो? जनताले भने? होइन। कानुनले भन्यो? त्यो पनि होइन। कि आफ्नै कार्यकर्ताले भने वा आफैले आफैलाई भनेर चुनावमा 10 करोड खर्चिए र अब 50 करोड खर्च गर्दैछन् वा आफ्ना नेतालाई खर्च गर्न लगाउँदैछन्, जबकि पैसा नहुनेलाई टिकट नदिने पनि प्रचण्ड, देउबा र ओली जस्ता पात्र हुन् जसले पैसाको बिटो बोक्न सक्छ। उसैलाई बालकोट, बालुवाटार र खुमलटारले टिकट बाँड्छ अनि करोडौं नभई चुनाव जितिँदैन भन्दै रोइकराइ गर्नेहरू पनि यिनै हुन् र यिनैले निर्वाचन प्रणालीमाथि दोष थुपार्दैछन्। एकपटक फेरि हेरौँ त माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको यो रोइकराइ। 10 करोड, बाफ्रे। एउटा गाउँपालिकाको अध्यक्ष 10 करोड खर्च गर्ने भनेपछि प्रदेश र सङ्घको चुनावमा त उनीहरूले 50औं करोड खर्च गर्ने भयो, अरबतिर जाने भयो। सांसद नभइकन प्रधानमन्त्री हुन पाइँदैन। त्यही कारण मन्त्री र प्रधानमन्त्री हुनको लागि करोडौं खर्च गर्न पर्ने भयो। अनि सांसद भइसकेपछि मन्त्री हुन चाहिँ फेरि त्यहाँ पनि चल्न पर्यो चाहिँ अनेक खालका चाहिँ खेलहरू। अब मन्त्री भइसकेपछि लगानी उठाउन पर्यो, त्यत्रो लगानी गरिसकिया छ भनेपछि अनि भ्रष्टाचार संस्थागत हुने कारण हाम्रो निर्वाचन प्रणालीभित्र र शासन प्रणालीभित्र अन्तर्निहित रहेको छ। केही महिना अघि चुनावमा 6 करोड खर्च गरेको भन्दै नेपाली कांग्रेसका नेता शशाङ्क कोइरालाले हर्ष बढाइ गर्दै थिए। आफूले जस्तै 6 करोड खर्च गर्न सक्ने ताकत कसैमा भए आफ्नो निर्वाचन क्षेत्र नै खाली गरिदिने उनको दावा थियो, जुन विषयलाई लिएर निर्वाचन आयोगले स्पष्टीकरण समेत सोधेको थियो। किनकि नेताहरूले आयोगलाई खर्चको सत्य विवरण बुझाउने गरेका नै छैनन्। अहिले त्यही क्षेत्रमा अरबपति विनोद चौधरीले चुनाव लड्ने तयारी गरिरहेका छन्। तर शशाङ्कले चौधरी जस्ता अरबपतिलाई छोड्छन् कि झन् धेरै पैसा खर्च गर्न तयार हुन्छन्, त्यो भने हेर्न बाँकी छ। मैले 3 चोटि नवलपरासी क्षेत्र नम्बर 1 गैँडाकोट जसको हो त्यहाँबाट 3 चोटि मैले जितेँ। पहिलो चुनावमा मेरो खर्च 80,000 रुपियाँ थियो। दोस्रो चुनावमा 3 करोड र लास्ट चुनावमा 6 करोड। ल भन्नुहोस् त, तपाईँहरू कोही चुनाव लड्न
चाहनुहुन्छ मेरो क्षेत्रबाट म छोड्न तयार छु। अहिले केन्द्रीय नेतृत्वदेखि जिल्ला गाउँ तहसम्मका नेताहरूले समेत पैसाकै बलमा टिकट पाइने र पैसाकै बलमा चुनाव जितिने दावी गर्दै आएका छन्। तर धरानका हर्क साम्पाङले 50,000मा चुनाव जिते, काठमाडौँका बालेन शाहले 3,94,000मै महानगरको नेतृत्व जिते। राजनैतिक दलका नेता कार्यकर्ता मात्रै भन्छन् यो निर्वाचन प्रणाली मार्फत करोडौं खर्च नगरी चुनाव जितिँदैन, त्यसैले यो प्रणाली नै फेर्न आवश्यक छ। तर प्रणाली फेरिए पनि यी पात्रहरू कायम रहँदा कसरी चुनाव सित्तैमा जित्तिन्छ त्यसको ग्यारेन्टी कसैले गरेका छैनन्। किनकि प्रचण्ड जस्ता केही नेताको माग पूर्ण समानुपातिक निर्वाचन प्रणाली हो। यो प्रणालीमा उम्मेद्वारलाई नभई सिधै पार्टीलाई भोट हालिन्छ र पार्टी नेतृत्वले तय गरेको उम्मेद्वारहरूले संसदमा प्रतिनिधित्व गर्छन्। नेतृत्वले नै संसदका लागि नेता छान्ने भएकाले यहाँ पनि पैसाको बिटो बोक्न सक्ने र प्रभावित पार्न सक्ने व्यक्तिले प्राथमिकता पाउनेछन्। यस्तो माग अहिले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले समेत गरिरहेका छन्। तर निर्वाचनमा पैसा खर्च गर्नु हुँदैन र पैसाका बलमा चुनाव जित्ने होइन भनेर नेता कार्यकर्तालाई सिकाउनेतर्फ उनीहरूको ध्यान गएकै छैन। नेताको चरित्र जबसम्म सुध्रिँदैन तबसम्म यो सुधार हुँदैन। यो सुधार गर्ने र बिगार गर्ने काम यिनै नेताको हातमा छ। यिनीहरूले चाहिँ सुधार गर्छन् कि बिगार गर्छन् त्यो कुरो चाहिँ भविष्यले नै बताउँछ। हामीले भन्न सक्ने कुरा भएन। तर उहाँ नै के स्वीकार गर्नुहुन्छ भनेदेखि अरू करोडौँ करोड खर्च हुन्छ चुनावको लागि भन्नुहुन्छ। के को आधारमा भन्नुभयो? खर्च हुन्छ, त्यो कुरा सारा मान्छेले अनुभूत गरेका कुरा हो। खर्च हुन्छ। तर उहाँ जस्तो नेताले भन्दाखेरि त त्यसको आधार दिएर त्यो खर्च त्यसरी हुने कुरा रोक्नका लागि उहाँले काम गर्नु पर्यो नि त। उहाँले त्यो काम गरेको खै। भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनमा 753वटै तहका उम्मेद्वारले वैधानिक रूपमा 45 अर्ब मात्रै खर्च गरे। तर अदृश्य रूपमा कति खर्च भयो त्यसको लेखाजोखा कसैसँग छैन। सम्भवतः अब फेरि 5 महिनापछि देश संसदीय निर्वाचनमा जाँदैछ। त्यसका लागि नेतृत्वलाई पुज्ने र दैनिक दैलोमा धाउने खेल अहिलेदेखि नै सुरु भएको छ। त्यसरी टिकट पाउनेहरूमा निष्ठाको राजनीति गर्नेहरूभन्दा सोले डोले मसलदार गुण्डा र व्यापारीहरू धेरै छन्। राजनैतिक नेतृत्व त्यसकै प्रभावमा पर्दै आएको छ। विगतमा पनि कति नेताहरू पैसा नभएकै कारण चुनावी दौडबाट बाहिरिएका छन्। अहिलेको निर्वाचनमा फेरि त्यही नियति फर्किने पक्का छ। तर पैसा खर्च कसरी कम गर्ने भन्दा प्रणालीमाथि दोष दिएर झनै अराजक बन्न नेतृत्व लागि परेको छ। यो हो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ। नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 राष्ट्रिय सभामा पेश भएको छ। प्रतिनिधि सभामा फास्ट ट्र्याकबाट पारित गरिएको उक्त विधेयक गृहमन्त्री बालकृष्ण खाँडले जारी राष्ट्रिय सभा बैठकमा पेश गरेका हुन्। विधेयकका बारेमा सोमबार छलफलमा भाग लिँदै सदस्यहरूले विभिन्न प्रश्न र आशंका प्रकट गरेका छन्। एक रिपोर्ट। राष्ट्रिय सभामा पेश भएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथि अधिकांश सांसदहरूले संशय व्यक्त गरेका छन्। सत्ताघटक दल माओवादीकै नेतृत्व गर्ने राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले राज्य व्यवस्था समितिमा छलफल गरेर बहुमतले पारित गरेको विधेयक सरकारले फिर्ता गरेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। विधेयक अल्पमतको विचार लागू हुने गरी ल्याइएको टिप्पणी गरेका उनले यस्तो चलनले लोकतन्त्र र संसदीय मामिला कमजोर हुने उल्लेख गरे। वैवाहिक अंगीकृत नागरिकताका लागि 7 वर्ष प्रावधान हटाउनु पर्ने कुनै कारण नभएको उनको भनाइ थियो। पहिलो कुरा यो लोकतान्त्रिक पद्धति मूल्य र संसदीय मान्यताको कोणबाट यसरी विधेयक प्रस्तुत गर्न मिल्दैन। मैले कुरा बारम्बार भनेको छु। हामी कहाँ जान खोज्दैछौँ? एकछिन तात्कालिक रूपमा जे मन लागे पनि गर्ने प्रवृत्तिले हामीलाई गलत दिशातिर लैजान्छ। यो प्रतिनिधि सभाबाट राज्य व्यवस्था समितिमा गयो। राज्य व्यवस्था समितिले 2 वर्ष छलफल गर्यो। 2 वर्ष छलफल गरेर सहमति हुन नसकेपछि बहुमत र अल्पमतको आधारमा यसलाई चाहिँ प्रतिवेदन पठायो। अब प्रतिनिधि सभाले यसलाई जुन ढङ्गले छलफल गरेर त्यही प्रतिवेदनमा छलफल गर्ने निर्णय गर्नु पर्थ्यो। त्यसो नगरिकन सरकारले प्रतिवेदन अनुसारको विधेयक फिर्ता लिने, फिर्ता लिइसकेपछि अल्पमतको विचार लागू हुने गरी कानुन व्यवस्था गर्न विधेयक प्रस्तुत गर्ने यो चलन हामीले चलायौँ भने लोकतन्त्र अत्यन्तै कमजोर हुन्छ, संसदीय मान्यता कमजोर हुन्छ। त्यसैले यो कोणबाट यो गलत छ मैले भनेको छु। छलफलका क्रममा सिक्किमको प्रसङ्ग पनि उठेको छ। राष्ट्रिय सभा सदस्य भगवती न्यौपानेले विधेयकमा वैवाहिक अंगीकृतको विषयमा गरिएको केही व्यवस्थाले आशंका उब्जाएको बताएकी हुन्। सिक्किम भारतमा विलय रातारात नभएको भन्दै उनले विधेयक कसको चाहनामा आएको भन्ने प्रश्न भएको बताइन्। उनले पितृत्वको पहिचान नभएका आमाको सन्तानले नागरिकता लिन सो घोषणा गर्ने प्रावधान पनि उचित नभएको बताइन्। जुन समय सीमा राखिएको थियो
त्यो समय सीमालाई हटाइएर सरकारले एकदम जबरजस्त रूपमा जसरी ल्याएको छ त्यो अत्यन्तै आपत्तिजनक छ। हामीलाई थाहा छ सिक्किम भारतमा विलय हुँदाखेरि रातारात भएको थिएन। त्यहाँ भारतमा सिक्किम अन्तिम पात्र लेन्डुप दोर्जे थिए, त्यो योजनाबद्ध थियो। त्यसैले हामी सचेत छौँ नेपाली नागरिक यो कसको इन्ट्रेस्टमा आइरहेको छ भन्ने विषयमा म प्रश्न गर्न चाहन्छु र म राष्ट्रिय सभालाई माननीय ज्यूहरूलाई प्रतिनिधि सभाबाट आएको यो प्रावधान जुन छ यो हटाइएको समय सीमा हटाइएको जुन छ यो यसलाई चाहिँ हामीले सच्याउँ र यो खारेज योग्य छ। यस्तै राष्ट्रिय सभा सदस्य इन्दिरा गौतमले नागरिकतालाई सस्तो नबनाउन आग्रह गरिन्। यस्तै गोपाल भट्टराईले विदेशी महिलाले नेपाली पुरुषसँग विवाह गरेर आउने बित्तिकै नागरिकता प्राप्त गर्ने प्रावधान आपत्तिजनक रहेको बताए भने अर्की सदस्य डाक्टर विमला राई पौड्यालले नागरिकता सम्बन्धी विधेयकलाई सरकारले बलमिचाइ गरेर ल्याएको आरोप लगाइन्। यसले सांसदहरूको स्वविवेकको निर्णय गर्ने अधिकारको पनि अवमूल्यन भएको बताएकी उनले वैवाहिक अंगीकृतको 7 वर्ष प्रावधान हटाइएकोमा पनि विरोध गरिन्। अहिलेको सरकारले त्यही प्रतिवेदनमा केही सच्याउनै पर्ने प्रावधान भए त्यही प्रतिवेदनमा संशोधन गर्न लगाएर समितिबाट फिर्ता ल्याउन सक्थ्यो। त्यो नगरिकन एकदमै अनाहक रूपमा चाहिँ यो विधेयकलाई फिर्ता लगेर कसको दबाब, कसको इन्ट्रेस्ट, कसको चालमा के भइराखेको छ थाहा छैन, तर नागरिकता जस्तो संवेदनशील विषयमा सरकारले बलमिचाइ गरेको छ। यो 7 वर्ष भनेर प्रतिनिधि सभाले भन्दै यो सरकारले किन यसरी बल जफ्ताइ गर्यो, के को आधारमा गर्यो, के को इन्ट्रेस्टमा गर्यो, यो कुरा यहाँ प्रश्न पारिनुपर्छ। लैङ्गिक विभेद र पितृसत्ताको बलमिचाइ प्रष्ट रूपमा देखिन्छ। तर गृहमन्त्री बालकृष्ण खाडले भने नागरिकता विधेयक नागरिकता प्राप्त गर्नका लागि खुकुलो बनाउन नल्याएको बताएका छन्। विधेयकमाथि सैद्धान्तिक छलफलमा उठेका प्रश्नको जवाब दिँदै उनले संविधान अनुकूल नै नागरिकता संशोधन विधेयक ल्याइएकोले आशंका नगर्न सांसदहरूलाई आग्रह गरेका हुन्। गृहमन्त्री खाडले नागरिकता ऐन पनि आवश्यकता अनुसार परिष्कृत हुने भन्दै नेपाली नागरिकलाई व्यवस्थित गरेर दिनका लागि संशोधित ऐन ल्याइएको बताए। कसैको पनि दबाव, परामर्श र सल्लाहमा नागरिकता संशोधन ऐन नल्याएको दावी गर्दै नेपाली नागरिकलाई व्यवस्थित गरेर नागरिकता वितरण गर्न ल्याइएको उनको भनाइ थियो। करिब 6 लाख भन्दा धेरै नागरिकले नागरिकता नलिएका कारण विभिन्न सेवाबाट वञ्चित हुनु परेको समेत मन्त्री खाडले बताएका छन्। अब नागरिकताको हकमा ऐन बनाउँदाखेरि या विधेयक ल्याउँदाखेरि संविधानको भाग 2 को नागरिकता सम्बन्धी प्रबन्धलाई नै हामीले आधार बनाउनु पर्यो। त्यसले गर्दाखेरि यो संविधान अनुकूलन नै यो विधेयक ल्याइएको छ। त्यसैले नागरिकता ऐन पनि आवश्यकता अनुसार परिष्कृत हुँदै जाने नै छ। फेरि नागरिकता यो विधेयकले नागरिकता प्राप्त गर्नका लागि खोकुलो बनाउन खोजेको होइन। यसलाई म मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु त्यो खालको आशंका नगरिदिनुहोस् भन्ने मेरो आग्रह छ विनम्रपूर्वक। प्रतिनिधि सभाबाट पारित नागरिकता सम्बन्धी विधेयकका विषयमा विभिन्न कोणबाट टीका टिप्पणी भइरहेको छ। यो विधेयकले विदेशीलाई नागरिकता प्राप्त गर्न सहज भएको बताउनेहरूले अब राष्ट्रिय सभाले यसलाई पास हुनबाट रोक्नुपर्ने माग राख्दै आएका छन्। यही बीचमा राष्ट्रिय सभाका अधिकांश सदस्यले समेत यसमाथि प्रश्न उठाएपछि विधेयक पास होला कि नहोला चासोको विषय बनेको छ। यद्यपि सत्ता पक्षका नेताहरूले भने यो सबै दलको सहमतिमा ल्याइएको विधेयक भएकाले राष्ट्रिय सभामा पनि पास हुने बताउँदै आएका छन्। जुन विधेयक राष्ट्रिय सभाबाट पनि पास भए र राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि ऐनको रूपमा लागू हुनेछ। प्रधानमन्त्री शेरबहादुर देउवा उपस्थित एक कार्यक्रममा आज नाराबाजी भएको छ। काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा भएको राष्ट्रिय विभूति भीमसेन थापाको 248औं जन्मजयन्तीको अवसरमा आयोजित भीमसेन थापा स्मृति पुरस्कार प्रदान समारोहमा केही युवाहरूले प्रधानमन्त्री देउवाको विरुद्धमा नाराबाजी गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भीमसेन थापा जस्ता वीरहरूको विषयमा नयाँ पिँढीलाई जानकारी गराउन आवश्यक रहेको बताउनुभयो। उहाँले वीर शहीदहरूको अध्ययन, अनुसन्धान र प्रचार गर्नुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो। प्रधानमन्त्री देउवाले भीमसेन थापाले नेपालको स्वाधीनता र राष्ट्रियतालाई जोगाउन खोजेको भूमिका अतुलनीय रहेको बताउनुभयो।
भिखेको रोगलाई यथाशीघ्र सम्पन्न गर्न उहाँले बहुमूल्य प्रयास गर्नुभएको थियो। राष्ट्रियताप्रतिको उहाँको अडानले उहाँका शासनकालमा अङ्ग्रेजसँग युद्ध समेत भयो। त्यस युद्धमा नेपालले ठुलो मूल्य चुकाउनु पर्यो। तापनि भीमसेन थापाकै राष्ट्रवादी अडानका कारण अन्ततः नेपाल स्वतन्त्र तटस्थ मुलुकका रूपमा रहन सफल भयो। प्रधानमन्त्री देउवाले भीमसेन थापाले मुलुकको अर्थतन्त्रको सुदृढीकरणका लागि तराईको आबादी वृद्धि गरी राजस्व वृद्धि गर्ने, बजारको व्यवस्था गरी आर्थिक कारोबार बढाउने, मानापाथीलाई प्रचलनमा ल्याई नापतौललाई व्यवस्थित गर्ने जस्ता महत्त्वपूर्ण आर्थिक सुधारका कार्यहरू भएको उल्लेख गर्नुभयो। अब बाँकी समाचार। चुनाव केन्द्रित गतिविधि सुरु हुँदै गर्दा प्रत्येकपल्ट बहसमा आउने विषय हो वैकल्पिक राजनीतिक शक्ति। यो व्यवस्थाकै विरुद्ध भएका र आफूलाई स्वतन्त्र दाबी गर्नेहरू समेत आफूलाई वैकल्पिक शक्तिका रूपमा चिनाउँदै आएका छन्, जसमा केही असफल नै साबित भइसकेका छन् भने केही चाहिँ आफूलाई प्रमाणित गर्ने बाटोमा छन्। एक रिपोर्ट। संसदीय निर्वाचनको बढ्दो निकटताका कारण आफूलाई अब्बल दाबी गर्नेहरूको संख्या बढेको छ। कोही अब पुरातन शक्ति परिवर्तनको संवाहक बन्न नसक्ने भन्दै आफैलाई वैकल्पिक शक्ति दाबी गर्न समेत लागि परेका छन्। जुन दौडमा साना दलदेखि स्वतन्त्र उम्मेदवारी दिनेहरू समेत रहेका छन्। स्थानीय तह निर्वाचनमा स्वतन्त्रको सफलता देखेर औसिएका दर्जन बढीले त निर्वाचनको मिति घोषणा हुनु अगावै उम्मेदवारी घोषणा गरिसकेका छन्। कम्तीमा एकजना राजनीतिक दलका व्यक्तिलाई संसद छिर्न रोक्ने अभियान नै चलाएर अघि बढेका उनीहरू अधिकांशका एजेन्डा भने लगभग समान देखिन्छन्। यसरी वैकल्पिक शक्तिको दाबी गर्ने दल राप्रपाका जस्तै उनीहरू अधिकांश संघीयता र धर्मनिरपेक्षताको विरुद्धमा देखिएका छन्। तर प्रमुख र परम्परागत शक्तिलाई नै पाखा लगाउने अभियानमा रहेका उनीहरू नै एक हुन भनिसकेका छैनन्। स्वतन्त्र भनिएकाहरूमै कोही पार्टी नै गठन गरेर कोही नेटवर्क बनाएर अघि बढ्दा राप्रपा समेत सुस्त देखिएको छ। यद्यपि राप्रपाका नेताहरू भने यो कुरा मान्न तयार छैनन्। अबका दिनमा आफू नै वैकल्पिक शक्तिका रूपमा उदाउने र यस्तो शक्तिको आवश्यकता अझ बढेको उनीहरूको तर्क छ। अहिले उहाँहरू टोटल रूपले असफल भइसके, नेतृत्व पनि असफल भयो, पार्टी पनि असफल भयो र जनतामा अहिलेका भएका चाहिँ यो नेताहरूप्रति विकर्षण छ, वितृष्णा छ र जनताले विकल्प खोजिरहेको अवस्था छ। त्यो अवस्थामा हामी विकल्पको रूपमा छौँ। हाम्रो नेतृत्व विकल्पको रूपमा आएको छैन। हाम्रै एजेन्डा बोकेर अहिले जुन स्वतन्त्र भन्नेहरू आइरहेको छ नि भन्दाखेरि त्यो त हाम्रो सफलता हो। हुन त विगतका उदाहरणहरूले समेत वैकल्पिक शक्ति बन्न त्यति सहज नभएको प्रश्न पारेको छ। रविन्द्र मिश्र यसैको उदाहरण भन्दा बालेन्द्र शाह र हर्क साम्पाङहरू मेयरमा निर्वाचित हुनुले भने मतदाता परिवर्तनको पक्षमा रहेको देखाएको छ। तर ठूला भनिएका दलहरू भने स्वतन्त्रको जितलाई नै विकल्पको राजनीतिका रूपमा हेर्न तयार देखिँदैनन्। अर्कातर्फ लक्ष्य, कार्यदिशा र एजेन्डा समेत समान हुँदा समेत एक ठाउँमा उभिन नसक्ने उनीहरूको चरित्रले समेत समस्या पैदा गरिदिएको छ। विगतमा पनि केही असन्तुष्टिहरू स्वतन्त्रका नाममा देखिने गरेको भए पनि यसले आफूहरूलाई थ्रेड नै पुर्याउन नसक्नेमा दलहरू निश्चिन्त देखिने गरेका छन्। तर सभामुख अग्निप्रसाद सापकोटाले भने यो साइरनका रूपमा बुझ्नुपर्ने बताएका छन्। युवाहरूको आवाज बुलन्द हुन थालेको र त्यसको सङ्केत काठमाडौँ र धरानमा देखिएको बताएका उनले सङ्केतको भाषा आफूहरूले बुझ्नुपर्ने बताएका हुन्। युवाहरूको आवाजलाई सिङ्गो राष्ट्रले धेरै राम्रोसित चाहिँ बुलन्द गरिरहेको छ। अहिले त छिटपुट सङ्केतहरू मात्रै देखा परेका छन् काठमाडौँ, धरान लगायतका ठाउँहरूमा। यो सङ्केत मात्रै हो, यो साइरन हो। यो साइरनको भाषा हामीले बुझ्नुपर्छ। हुन त सत्तामा पुग्न पार्टी रूपी दोकान थाप्ने र वैकल्पिक शक्ति आफू मात्र भएको दाबी गर्नेहरूको कमी छैन। आफू मात्र राम्रो भन्ने सोचकै कारण समान विचार र सिद्धान्तमा चल्ने कम्युनिस्टहरू समेत एक हुन सकेका छैनन्, जसबाट स्वतन्त्र भनिएकाहरू समेत माथि उठ्न सकेका छैनन्, जसले विकल्पका रूपमा कसलाई रोज्ने भन्ने कुरामै मतदाता दोधारमा पर्ने देखिन्छ। सभामुख अग्निप्रसाद सापकोटाले युवाहरूको आवाजलाई अहिले सिङ्गो राष्ट्रले बुलन्द गरिरहेको बताउनु भएको छ। उहाँले अहिले राष्ट्रमा काठमाडौँ र धरान लगायतका स्थानमा युवाहरूको आवाज रूपी सङ्केतको रूप देखा परेको बताउनु भयो। सभामुख सापकोटाले युवाहरूको आवाज बुलन्द गर्ने छिटफुट सङ्केत देखा परे पनि साइरन रूपी सङ्केतको भाषा बुझ्न आवश्यक रहेको बताउनु भयो। उहाँले पर्याप्त फलफुल, तरकारी, खाद्यान्न उत्पादन गर्ने नेपाल जस्तो उर्वर भूमिमा 2 खर्ब 50 करोडको खाद्य वस्तु आयात हुनु दुःखद भएको बताउनु भयो। सिङ्गो राष्ट्रले धेरै राम्रोसित चाहिँ बुलन्द गरिरहेको छ। अहिले त छिटपुट सङ्केतहरू मात्रै देखा परेका छन् काठमाडौँ, धरान
लगायतका ठाउँहरूमा यो सङ्केत मात्रै हो, यो साइरन हो। यो साइरनको भाषा हामीले बुझ्नुपर्छ। सभामुख सापकोटाले विश्वभर अराजकता र एक प्रकारको अन्तर्विरोध बढारिन थालेको बताउनु भयो। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले काठमाडौँ तराई मधेस द्रुत मार्गको काम निर्धारित समयमा सम्पन्न गर्ने गरी कार्ययोजना बनाउन निर्देशन दिएको छ। आज बसेको समितिको बैठकले काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनाको हालसम्मको अवस्था हेर्दा निर्धारित समयमा काम सम्पन्न हुन नसक्ने निष्कर्ष निकालेको हो। समितिले पूर्व निर्धारित कार्यतालिका बमोजिम ठेक्का व्यवस्थापनका कामहरू हालसम्म हुन नसकेको भन्दै निर्धारित समयमा सम्पन्न गर्नका लागि ठोस कार्ययोजना बनाई कार्यान्वयनमा ल्याउन सरकारलाई निर्देशन दिएको छ। समितिले आयोजनाको लागत बढ्न नदिने तथा गुणस्तरीय काम गर्नमा जोड दिएको छ। सम्बन्धमा र नेपाल सरकार रक्षा मन्त्रालयबाट प्राप्त प्रतिवेदनमाथि छलफल भई ड्यामेजको निर्णय भयो। 2081 साल मङ्सिर महिनासम्म सम्पन्न हुने भनिएको बहुप्रतीक्षित एसियन हाइवे मापदण्डको राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई द्रुत मार्ग आयोजनाको आब 78-79 सम्ममा भएको 21.18% समष्टिगत प्रगति र आयोजनाको पूर्व निर्धारित कार्यतालिका बमोजिम ठेक्का व्यवस्थापनका कार्यहरू हालसम्म हुन नसकिरहेको अवस्थालाई हेर्दा आयोजना निर्धारित समयमा सम्पन्न हुने विषयमा समिति विश्वस्त हुने अवस्था देखिँदैन। त्यस्तै बैठकले द्रुत मार्ग आयोजनाको काम सञ्चालन गर्दा वातावरणीय पक्षहरू AIA र EMP को कार्यान्वयनको अवस्था कस्तो छ त्यस सम्बन्धमा 15 दिनभित्रमा समितिलाई स्पष्ट जानकारी दिन पनि निर्देशन दिएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यकामा मोटरसाइकल चोरीको घटना नौलो होइन। कसैको पार्किङ स्थलबाट त कसैको आफ्नै घरबाट मोटरसाइकल हराइरहेका हुन्छन्। नौलो कुरा त के छ भने कतिपय हराएका मोटरसाइकल भेटिए पनि चोरको भने प्रहरीले नै पत्तो पाउँदैनन्। एक रिपोर्ट। काठमाडौँ उपत्यकाको ट्राफिक प्रहरी कार्यालयमा गत वर्ष 1604वटा मोटरसाइकल चोरी सम्बन्धी रिपोर्ट पर्यो। त्यसमध्ये 506वटा मोटरसाइकल भेटिए। मोटरसाइकल भेटिएपछि धनीलाई बोलाएर जिम्मा लगाइन्छ। तर धनीलाई मोटरसाइकल कसले चोरेको हो भन्ने पत्तै हुँदैन। ट्राफिक प्रहरीमा उजुरी परेपछि खोजी कार्य सुरु हुन्छ। त्यसमा पनि सबैभन्दा बढी पत्ता लगाउने भनेको चाहिँ सिभिलमा रहेका ट्राफिकले नै हो। बाइक सँगै चोरी गर्ने व्यक्ति भेटिए पनि कानुनी कारबाही गर्दा बाहिर देखिँदैन। अधिकांश बाइक बेवारिसी अवस्थामा भेटिने भएकोले पनि चोरी गर्ने व्यक्ति पत्ता लाग्ने गरेको छैन। प्रहरीका अनुसार कति बाइकहरू बेवारिसी अवस्थामा भेटिने भएकोले पनि चोरहरू पत्ता नलागेको प्रहरीको भनाइ छ। कुनै बाइकहरू चाहिँ अब हामीहरूले चोरी गर्ने मानिस सहित पक्राउ गरेका हुन्छौँ र तपाईहरुले त्यो मानिस नदेख्नुको कारण चाहिँ कस्तो छ भनेपछि हामीहरूले चाहिँ यो कानुनी कारबाहीहरू हामीहरूले गर्दैनौँ। त्यो चाहिँ हामीहरूले सिभिल पुलिसलाई को जिम्मामा दिन्छ र उहाँहरूले मुद्दा चलाउनुहुन्छ। बाइकहरू जब हामीहरूले चोरीको बाइक फेला पर्छौँ त्यति बेला कतिपय बाइकहरू चाहिँ बेवारिसी अवस्थामा फेला पारेका हुन्छन्। कस्तो चोरहरू पनि कस्तो हुन्छ भने एउटा चाहिँ चोरेर अनि त्यसलाई प्रयोजनमा ल्याउने हुन्छ भने कोही चाहिँ चोरेर त्यो कुनै अरू कारणहरूले जस्तो भनौँ न सिक्नको लागि कसैले। वर्षेनी मोटरसाइकल चोरीको घटना बढ्दो छ। चोरीको घटना बढिरहँदा नागरिक पनि सचेत हुनुपर्ने हो, तर त्यसमा पनि सावधानी अपनाएको भने देखिँदैन। कतिपयले भने सावधानी अपनाउँदै साधन हराउने गरेको बताउँछन्। गोठाटारमा मैले चाहिँ बाटो मेन बाटो भन्दा अलिकति भित्र चाहिँ रोकिराखेको बेलामा बिहान हरायो। खास मैले त खोजिनँ, म व्यस्त पनि थिएँ होइन। निवेदन दिएँ के अरे उसमा गोठाटार उसमा काँडागाडी पुलिस चौकीमा निवेदन दिएँ। त्यहाँबाट निवेदन दिए पछाडि अनि यहाँ पठाउनु भयो। यहाँ पठाउनु पछाडि अब
अब त्यस पछाडि म अब घरमै बसेँ आफ्नै काममा लागेँ भनौँ न। चोरी भएका मोटरसाइकलको पार्ट पुर्जा टुक्रा टुक्रा गरी बेच्नको लागि चोरी हुने गरेको देखिन्छ। कतिपय मोटरसाइकल पार्किङ स्थलबाटै हराउने गरेको भए पनि कानुनी प्रक्रिया कमजोर हुँदा कुनै कारबाही प्रक्रिया अघि बढ्ने गरेको छैन। साथै फेला परेका मोटरसाइकलको हविगत पनि बिचरा भन्ने खालका रहेका छन्। कतिपय साधन त फेरि प्रयोग गर्छु भन्ने सपना नदेख्दा पनि हुने खालका रहेका छन्। 3 वर्ष अघि नेपालमा पहिलो पटक देखिएको कोरोनाले सबैलाई त्रसित बनाएको थियो। सारा विश्वमा तहल्का मच्चाएको कोरोना सो त्रास अझै पनि कायम छ। तर पछिल्लो अवस्थामा स्वास्थ्य मापदण्डको पालना नागरिकको सतर्कतामा कमी आएको छ, जसले कोरोनाको जोखिम आज पनि उत्तिकै छ। एक रिपोर्ट। पछिल्लो समय विश्वभर कोरोना संक्रमण बढ्दो छ। छिमेकी मुलुक भारतमा पनि कोरोना संक्रमण पुनः बढ्न थालेको छ। भारतमा पछिल्लो एक दिनमा मात्रै झण्डै 17,000 नयाँ कोरोना संक्रमित थपिएका छन्। 16,866 जनामा कोरोना देखिँदा 41 जनाको मृत्यु भएको छ। त्यस्तै त्यहाँ सक्रिय संक्रमितको संख्या पनि 1,52,200 पुगेको छ। भारतमा जे भए पनि त्यहाँको प्रभाव नेपालमा स्वतः पर्ने गर्छ। त्यस्तै भारतमा कोरोनाको संक्रमित बढेसँगै त्यसको प्रभाव नेपालमा पनि देखिन थालेको छ। नेपालमा पनि कोरोना संक्रमितको दर प्रत्येक दिन निरन्तर उकालो लाग्ने क्रममा छ। साउन महिना लागेसँगै संक्रमितको दर हत्तै बढेको छ। साउन 1 गते 135 जनामा देखिएको संक्रमण 2 मा भने 457 मा पुग्यो। त्यस्तै 3 गते केही घटेर 357 मा झरेको संक्रमण दर 4 गतेदेखि भने निरन्तर उकालो लाग्न सुरु भएको थियो। 4 गते 391 जनामा देखिएको संक्रमण 5 र 6 गते भने क्रमशः 435 र 456 पुग्यो। 7 गते घटेर 335 मा झरे पनि 8 गते भने फेरि बढेर 347 पुग्यो। त्यस्तै आज पनि संक्रमितको दरले 500 को आँकडा पार गरेको छ। आज 537 जना नयाँ संक्रमित थपिएको छ भने 1 जनाको मृत्यु समेत भएको छ। सक्रिय संक्रमित 3,534 पुगेको छ। यो सब भेरिएन्ट पहिलेको भन्दा बढी संक्रामक रहेको अध्ययनले देखाएको छ। हालका केही दिनमा नेपालमा कोभिड-19 को संक्रमण दर बढ्दो क्रममा रहेको छ। केही महिना अगाडि 1% रहेको संक्रमण दर बढेर आज करिब 10% को हाराहारीमा पुगेको छ। नियमित निगरानीका क्रममा जिन सिक्वेन्सिङ गर्दा नेपालमा ओमिक्रोन भेरिएन्टका सब लिनिएजहरू BA.2, BA.1 का साथै BA.5 पनि पुष्टि भइसकेको छ। धेरै देशहरूमा BA.A र BA.1 र BA.2 सब लिनिएजलाई प्रतिस्थापन गर्दै फैलिरहेको BA.5 बढी संक्रामक रहेको अध्ययनहरूले देखाएको छ। नेपालमा सक्रिय संक्रमित मात्रै बढिरहेको छैन कि कोरोनाकै कारण आइसियुमा भर्ना हुनेको संख्या पनि बढिरहेको छ। सक्रिय संक्रमित मध्ये 127 जना अस्पतालमा उपचाररत छन्। 29 जना आइसियुमा र 2 जना भेन्टिलेटरमा छन्। एक साता अघि यो संख्या क्रमशः 75, 15 र 1 मा सीमित थियो। यसरी कोरोना संक्रमित निरन्तर जस्तै बढिरहे पनि नागरिकमा भने खासै फरक परेको देखिँदैन। नेपालमा कोरोना अझै पनि छ भन्ने सबैले बिर्सिसकेको भान सडकमा र सार्वजनिक स्थानमा हुने भिडभाडले देखाएको छ। न उनीहरूको मुखमा मास्क देखिन्छ, न नै भौतिक दूरीको पालना गरेको अवस्था छ। कोरोनाका कारण झण्डै 12,000 नेपालीले अकालमा ज्यान गुमाउनु परेको कुरा सबैको मस्तिष्कबाट हटिसकेको छ। निष्फिक्री रूपमा घुमघाम गर्ने क्रम बढ्दो छ। यो सचेतना कम होइन कि हामीमा एक प्रकारको बिर्सिने बानी छ। तपाईँ हामीले विगतमा भूकम्प आयो बिर्सिहाल्छौँ। अब डेङ्गु सन् 2019 मा यत्रो ठुलो महामारीले अहिले फेरि लामखुट्टे फैलिन सुरु गरिसकेको छ। हामीले खै वास्ता गरे देखिँदैन। त्यसले गर्दा हामी अलिकति तुरुन्तै त्यो ठुल्ठुलो भएका जुन घटनाहरू छ त्यसलाई चाहिँ तुरुन्तै बिर्सिने बानी चाहिँ देखिन्छ हेर्दाखेरि। त्यसले गर्दाखेरि अब जुन राष्ट्र तथ्याङ्कहरू जुन तल ओह्रालो लाग्दै गर्दाखेरि चाहिँ मानिसहरूमा एक प्रकारको हामी खोप पनि लगायौँ, तथ्याङ्क पनि जरिसक्यो भन्ने कुराले गर्दाखेरि अलिकति हामीले भन्दाखेरि अलिक बढी आत्मविश्वास पलायो कि भन्ने हो। कोरोनाको भयावह स्थितिबाट बच्न नागरिक आफै पनि सचेत हुनुपर्ने जरुरी छ। कोरोना हराइसक्यो भनेर ख्याल नगरौँ। कोरोना नियन्त्रणभन्दा बाहिर गयो भने कस्तो अवस्थामा देश पुग्छ भन्ने विगतले हामी सबैलाई राम्रोसँग पाठ सिकाइसकेको छ। कोरोना लागेका कतिले ज्यान गुमाए, कतिले नयाँ जीवन पाए। ती सबैका तितो र मिठो अनुभव छन्। त्यसैले आफ्नो सुरक्षातिर आफैले ध्यान दियौँ। अब जनता आफै पनि सचेत हुनुपर्छ। साथै सरकार पनि अलिकति जिम्मेवार बनिदेऊ, किनभने कोरोना फैलिसकेको छ। यो हो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट।
अब पालो अर्थ समाचारको। नेपाल राष्ट्र बैंकले 3 महिनामा मूल्य वृद्धि 14% पुग्ने जनाएको छ। राष्ट्र बैंकले एक सर्वेक्षण जारी गर्दै आउँदो 3 महिनामा मूल्य वृद्धि दर 14% पुग्ने जनाएको हो। साथै एक वर्षमा मूल्य वृद्धि 13.5% पुग्ने पनि राष्ट्र बैंकले प्रक्षेपण गरेको छ। त्यस्तै राष्ट्र बैंकले गैर खाद्य र सेवा तथा घर जग्गा आवास बाहेकका सम्पूर्ण उपभोग सामानहरूमा आगामी 3 महिनामा मूल्य वृद्धि हुने अपेक्षा गर्ने उत्तरदाताहरूको अंश चैत्र 2078 को तुलनामा बढेको जनाएको छ। तरकारी र फलफुल तथा माछा मासु, दूध, घिउ र तेल उपभोग समूह बाहेकका सबै समूहहरूमा 1 वर्ष अगाडि मूल्य बढ्ने अपेक्षा गर्ने उत्तरदाताहरूको अंश चैत्र 2078 को तुलनामा घटेको राष्ट्र बैंकले जनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले मुलुकभर उद्यमीको संरक्षण र विकास गर्न बिजनेस इन्कुबेटर्स सेन्टर खोल्ने घोषणा गर्नुभएको छ। सोमबार नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको बिजनेस इन्कुबेटर कन्फरेन्समा बोल्दै मन्त्री बडुले अहिले मुलुकमा औद्योगिक रूपान्तरणको आवश्यकता भएको भन्दै औद्योगिक रूपान्तरणका लागि सरकारले चालु आर्थिक वर्षको बजेटमा 7 प्रदेशमा 7 इन्कुबेटर्स सेन्टर बनाउने घोषणा गरेको बताउनुभयो। यति बेला मुलुकको अवस्था मुलुकमा औद्योगिक रूपान्तरणको आवश्यकता छ। मुलुकमा उद्योगहरू र उद्यमीहरू बढीभन्दा बढी हामीले क्रियाशील गराउन जरुरी छ, जसले राष्ट्रिय उत्पादन बढ्न सकोस् र मुलुकको समृद्धि बढ्न सकोस् र मुलुकको अहिलेको विद्यमान व्यापार घाटा कम हुन सकोस्। मुलुकले चाहेको त्यो छ, सरकारले चाहेको त्यो हो। त्यस्तै कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले उद्यमशीलता विकास र रोजगारी सृजना गर्न स्टार्टअप आवश्यक भएको बताउनुभयो। हामीले आफ्नै देशमा अन्टरप्रेन्योरशिपलाई डेभलप नगर्ने हो भने यो जुन अहिले गइरहेका छन् हाम्रा युवाहरू आफ्नै देशमा आफ्नो भविष्य नदेखेर उनीहरूलाई हामीले आफ्नो देशमा भविष्य देखाउन सकेनौँ भने भोलि आउने भविष्य हाम्रो कस्तो रहनेछ यो कुरा हामी कल्पना मात्रै गर्न सक्छौँ। बिजनेस इन्कुबेटर कन्फरेन्सले घोषणापत्र जारी गर्दै सन् 2030 सम्म देशलाई स्टार्टअप नेसन बनाउने र स्टार्टअप इको सिस्टम बनाएर 1 लाख रोजगारी सृजना गर्ने पनि घोषणा गरेको छ। मौद्रिक नीति सार्वजनिक भएपछिको 2 दिनमा शेयर बजार निरन्तर उकालो लागेको छ। आज र हिजो गरी 2 दिनमा शेयर बजार 115.5 अङ्कले वृद्धि भएको छ। आइतबार 61.05 अङ्कले बढेको बजार आज 54.45 अङ्कले बढेर 2132.9 बिन्दुमा पुगेर रोकिएको हो। कारोबार रकम समेत आइतबारको तुलनामा उल्लेख्य बढेको छ। आज कुल 214 कम्पनीको 64,231 वटा कारोबारबाट 49,44,048 शेयर किनबेच भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको नयाँ राष्ट्रपतिमा निर्वाचित द्रौपदी मुर्मुले आज पद तथा गोपनीयताको शपथ लिएकी छिन्। मुर्मुले आज बिहान एक विशेष समारोहका बीच पद तथा गोपनीयताको शपथ लिएकी हुन्। मुर्मुलाई राष्ट्रपतिको पद तथा गोपनीयताको शपथ प्रधान न्यायाधीश एनबी रमणले गराएका थिए। भारतको 15औं राष्ट्रपतिमा निर्वाचित 64 वर्षीय मुर्मु भारतको पहिलो आदिवासी महिला राष्ट्रपति बनेकी हुन्। अब खेल समाचार। नेपालले साफ अन्डर 20 च्याम्पियनसिप फुटबल प्रतियोगिताको शानदार सुरुवात गरेको छ। भुवनेश्वर स्थित कालिङ्गा स्टेडियममा आज भएको उद्घाटन खेलमा मालदिप्सलाई 4-0 गोल अन्तरले हराउँदै नेपालले सुखद सुरुवात गरेको हो।
मालदिप्स विरुद्ध नेपाललाई सहज जित दिलाउन दिपेश गुरुङ, सुगम सुवाल, कृतिश रन्त छुन्जु र मनज्ञ नकर्मीले एक गोल गरे। च्याम्पियनसिपमा आयोजक भारत र नेपालसँगै मालदिप्स, श्रीलङ्का र बङ्गलादेशको सहभागिता रहेको छ। अब नेपालले दोस्रो खेलमा श्रीलङ्कासँग बुधबार खेल्नेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। निर्वाचन प्रणाली महँगो भएकोमा दलहरूको चिन्ता, पैसाकै बलमा टिकट बढ्ने प्रवृत्तिले इमान्दार राजनीतिज्ञहरू पाखा लाग्दै निर्वाचन आयोगको भूमिकाप्रति पनि प्रश्न। नागरिकता विधेयकलाई लिएर राष्ट्रिय सभामा किचलो, वैवाहिक अङ्गीकृतमा 7 वर्ष प्रावधान हटाइएकोमा विमति, विधेयकमा आशंका नगर्न गृहमन्त्रीको आग्रह। काठमाडौँ उपत्यकामा मोटरसाइकल चोरीको श्रृङ्खला बढ्दो, हराएको केही साधन पत्ता लागे पनि चोरको अत्तोपत्तो लागेन, कानुनी प्रक्रिया नै कमजोर भएको नागरिकको गुनासो। भारत सहित नेपालमा पनि कोरोना संक्रमणको दर वात्तै बढ्यो। आजै 538 जना संक्रमित थपिए। नागरिकबाट हेलचेक्र्याइ बढेको भन्दै स्वास्थ्य विज्ञहरू चिन्तित। र साफ अन्डर 20 च्याम्पियनसिपमा नेपालको शानदार सुरुवात, मालदिप्स 4-0 गोल अन्तरले पराजित। दोस्रो खेलमा बुधबार नेपालले श्रीलङ्काको सामना गर्ने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।